Namaste, I'm Pushkar Gurung. I'm a professional bodybuilder from Darjeeling. I'm a World Fitness Federation bada pro card holder. I'm a Darjeeling district bada and men's physique category. So, as you know, I'm a main set up for further games. Calcutta, Bombay, So, actually, त्यो चाहिँ अब हुनु चाहिँ हाम्रो मेजोरिटीलाई थाहा छैन व्हाट इज प्रो कार्ड भनेर चाहिँ अब प्रो कार्ड चाहिँ हाम्रो बॉडी बिल्डिङमा चाहिँ अब हाम्रो बॉडी बिल्डर्सहरुको इभेन्चुअली गएर त्यसको लागि खटिने हो प्रो कार्ड मीन्स यु विल बी अब हामीलाई चाहिँ अलाउड गरेको छ हामी इन्टरनेशनल कुनै पनि नेसनमा गएर कम्पिट गर्न सक्छ एन्ड दार्जिलिङ या आफ्नो नेसनलाई रिप्रेजेन्ट गर्न सक्छ भन्ने चाहिँ त्यो चाहिँ प्रो कार्ड चाहिँ लाइसेन्स हो एन्ड त्यो प्रो कार्ड चाहिँ मेरो फेब्रुअरीमा गुवाहाटीमा भएको थियो आइएफए क्लासिक हुँदाखेरि चाहिँ आइएफए क्लासिकमा गोल्ड मेडलिस्ट भएर अन्त गोल्ड मेडलिस्टहरू एमङ द गोल्ड मेडलिस्ट चाहिँ एउटा क्ल्यास हुन्छ कम्पिटिसन हुन्छ त्यसमा चाहिँ त्यसको विनरलाई चाहिँ प्रो कार्ड दिन्छ एन्ड त्यो चाहिँ मैले हासिल गरेँ फेब्रुअरीमा यही यो 2021 अहिले तपाईँ मुम्बई चाहिँ कहिले जानुहुँदैछ फर्स्ट मेरो कलकत्तामा 27th गेम छ एउटा अन्त त्यो गेम फेडरेसनकै गेम छ त्यो गेम खेलेर चाहिँ अब बम्बे चाहिँ 3-4-5 December चाहिँ बम्बईमा ठुलो एमेच्योर ओलम्पिया भन्छ एन्ड द्याट इज द बिगेस्ट इन्टरनेसनल इभेन्ट अराउन्ड द नेसन इन्डियाको सबसे ठुलो गेम्स हो त्यसमा जान्दैछु यसको पहिला पनि तपाईँले त्यो इन्टरनेसनलहरू खेल्नुभएको छ त्यस्तो यो तपाईँको आइएफए क्लासिक नै इन्टरनेसनल इभेन्ट हो त्यसमा अब बाहिरको एथलिटहरू आएर पनि त्यही प्रो कार्डकै लागि फाइट गरेको थियो अब हामी स्टेजमा एन्ड त्यो इन्टरनेसनल इभेन्ट हो तर अब मी बिङ फ्रम इन्डिया एन्ड आसाममा भएकोले गर्दाखेरि चाहिँ म चाहिँ त्यही नेसनबाट परेर म कम्पिट गर्दाखेरि मैले त्यहाँबाट जितेको द्याट इज एन इन्टरनेसनल इभेन्ट त्यो चाहिँ अब रियालिटी हो अब हाम्रो एउटा एजमा पुग्दाखेरि चाहिँ अब हामी अलिकति ट्र्याकबाट अफ ट्र्याक हुने एज थिएछ अहिले बुझ्दाखेरि म स्कुल पढ्दा अन्त अलिकति साथीसँग त अब साथीसँग तहरूलाई ब्लेम गर्नु पनि भएन आफ्नै हो अनि त्यसमा चाहिँ म अलिकति भन्दा पनि निकै नै डुबिसकेको थिएँ एन्ड टु बी अनेस्ट म फर्स्ट जिम जोइन गर्दाखेरि 40 केजीको मान्छे हो 40 केजीको थिएँ एन्ड म सोनादा गएँ त्यहाँ कलेज अपियर गर्नु त्यो कलेजमा पनि म अलिकति फेरि त्यहाँ ती कलेजमा चाहिँ म केमिकलपट्टि लागेँ अलिकति एन्ड देन त्यो लिँदा तर मलाई मनबाट चाहिँ छोड्नु थियो एन्ड मेन थिङ वाज लाइक मेरो मम ड्याड चाहिँ भेरी दे आर भेरी सपोर्टिभ भेरी सपोर्ट गर्नुहुन्छ मलाई अनि उनीहरूकै मन दुखाउनु चाहिँ नचाहँदाखेरि चाहिँ अब मैले छोड्ने ट्राई गर्दाखेरि चाहिँ मेरो ड्याडले कलेज पनि छोड्दै त्यो कलेज त्यो नपढ एन्ड यु आर द ओन्ली सन सो एउटै छोरा हो त हामीसँग बस अन्त जिम गर मजाले भन्दाखेरि चाहिँ म जस्ट फिटनेसको लागि या मैले यो चिजलाई यो ड्रगलाई चाहिँ छोड्नुको लागि पोसेको थिएँ जिम एन्ड लेटर अन चाहिँ अब त्यही मेरो प्यासन भएर बडी बिल्डिङ गरेको त 6 years भयो अहिलेसम्म चाहिँ एन्ड अहिले प्रेजेन्टमा चाहिँ तपाईँले के गर्नुहुँदैछ प्रेजेन्टमा मेरो सिंहमारीमा जिम छ त्यो जिम क्रल्स एन्ड क्रन्चेस नाम राखेको छु मैले जिममा जिमको नाम सिंहमारीमा रोपेको त्यहाँनिर छ एन्ड त्यही जिम चलाउँछु एज अ ट्रेनर पनि हो एज अ मेन्टर हेर्छु मेरो स्टुडेन्टहरू छ हामीले अर्को पनि सुनेको थियौँ तपाईँले त्यो जो नानीहरू चाहिँ सक्षम छैन उहाँहरूलाई पनि तपाईँले अलिकति इन्करेज गरेर तपाईँले फ्री गराउनु हुँदो रहेछ हजुर हुनु त यो मेरो बिजनेस हो सबैलाई त त्यो उयो भनिदिनँ मैले फ्री गराउँछु त भनेको छुइनँ तर अब इन सर्टन केसेस इन्ट्रेस्टेड हुने मान्छेहरू इन्ट्रेस्टेड हुने नानीहरू गुड जेनेटिक भएको जसलाई चाहिँ अब उसको जेनेटिक छ तर उसको फाइनेन्सियली अलिकति ब्याकवर्ड छ त्यस्तोहरूलाई चाहिँ म हेल्प गर्छु अनि रिसेन्टली मेरो भाइ पनि छ अहिले तल जामुनेको उसको जेनेटिक मलाई मन पऱ्यो उसलाई हेर्दा नै मलाई उसको जेनेटिक राम्रो छ मसल मासहरू राम्रो भएको भाइ छ अन्त उसले अलिकति उसको प्रब्लम भन्दाखेरि चाहिँ लु कम ओभर म जिम फ्री गरिदिन्छु एन्ड प्रोटिनहरू पनि मेरो साइडबाट गरेर मैले उसलाई कम्पिट अब रिसेन्टली ऊ पनि गोवा जाँदैछ उसलाई पनि आज ल्याउँ भन्थ्यो ऊ हि कुडन्ट कम उसलाई चाहिँ मैले गोवाको लागि प्रिपेयर गरेको छु एन्ड मेरो ट्रेनर पनि छ उसलाई पनि मैले प्रिपेयर गरेँ उसले लास्ट इयर मिस्टर हिमालयन ब्रोन्ज मेडलिस्ट भयो ऊ एन्ड त्यसरी हेल्प गर्दैछु म एन्ड फर्दर पनि इन फ्युचर पनि इफ एनी वान अब उहाँहरूलाई अब जेन्युन प्रब्लम छ भने आई विल बी भेरी मच ह्याप्पी टु हेल्प एनी यङ्स्टर एनी युथ त्यो चाहिँ मेरो वाच हो जुन चाहिँ बडी बिल्डिङ एसोसिएसन छ नि हाम्रो दार्जिलिङ हिल्समा उहाँहरूले चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्नुभयो केही पाउनुभयो टु बी अनेस्ट बडी बिल्डिङ एसोसिएसन छ भनेको त थाहा छ मैले सुन्नुमा चाहिँ आएको छ अरे दार्जिलिङमा बडी बिल्डिङ एसोसिएसन एन्ड इट्स बिन अलमोस्ट 6-7 years भयो म बडी बिल्डिङ गरेको एन्ड 3-4 years चाहिँ म एक्टिभली
मैले दार्जिलिङको टाइटल मिस्टर सिक्किमको टाइटलहरू अल्टिमेट सिक्किमहरू जितेको इट्स बिन 3 to 4 years एन्ड टिल नाउ मै चिन्दिनँ को बडी बिल्डिङ एसोसिएसन दार्जिलिङमा एन्ड द्याट इज लाइक उहाँहरू को हुनुहुन्छ मलाई थाहा छैन एन्ड होपफुली इन फ्युचर चाहिँ अब आई वी गेट टु सी द सपोर्ट हाम्रो जेनेरेसनलाई एन्ड अलिकति मलाई प्रब्लम लाग्छ हाम्रो फ्युचर कमिङ जेनेरेसन्सलाई चाहिँ किनभने बडी बिल्डिङ एसोसिएसन छ भन्छ तर उहाँहरूले अब मलाई त सपोर्ट गरेन गरेन मेरो प्यासन म आफूलाई जस्तो तसो सपोर्ट आफ्नो पेरेन्ट्सको सपोर्ट फ्रेन्ड्स फ्यामिलीको सपोर्टले गर्दैछु बट बडी बिल्डिङ इज डाइङ इन दार्जिलिङ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ आउट अफ दिस एसोसिएसन्सहरूले केही पनि गर्नु त सकेको छैन एन्ड दिस वान पर्सन अब तेन्जिङ जिम तपाईँ फेमस जिम हो दार्जिलिङको एन्ड तेन्जिङ चोच ऊ मेरो दाजु आफ्नै दाजु ठुलो दाजु जस्तो गर्नुहुन्छ उहाँ बडी बिल्डर हो उहाँले चाहिँ धेरै सपोर्ट पनि गर्नुहुन्छ एन्ड वी टक हामी उसकोमा गएर जिममा गएर निकै लामो बात पनि गर्छ एन्ड इभन हि इज हेल्पलेस अब एसोसिएसन छ भन्छ दार्जिलिङमा लेट्स सी अब है एसोसिएसन्सहरूले अब हामीलाई सपोर्ट गर्छ गऱ्यो भने भेरी भेरी गुड एन्ड विल आई बी भेरी थ्याङ्कफुल फर द्याट अहिले जो नयाँ जेनेरेसन छ उहाँहरूलाई केही मेसेज दिनु चाहनुहुन्छ मेसेज त अब म त्यही भन्छु आमा बाउको मन नदुखाउने हो मेन फर्स्ट थिङ चाहिँ अब हामीलाई अब यत्रो ठुलो बनाएपछि अब बिग्रिएर जाँदाखेरि चाहिँ द्याट इज द बिगेस्ट लस्ट फर एनी पेरेन्ट्स एन्ड त्यो चाहिँ हुनु नहुनुहोस् एन्ड बी रेस्पोन्सिबल बडी बिल्डिङ नै गर्नुपर्छ भन्ने छैन फिट रहनुहोस् एन्ड आई वुड सजेस्ट यङ्स्टरलाई खालि होइन सबै सबैको फ्यामिलीहरूलाई नै एजेड मेरो मम मेरो ड्याडहरूको एजको या ग्रान्ड पेरेन्ट्सहरूको एजहरूलाई पनि जिममा पस्नुहोस् अन्डर गुड गाइडेन्स चाहिँ लिएर फिट बस्यो भने चाहिँ दार्जिलिङमा फिटनेस लाई अलिकति बुम गराउनु सक्यो भने चाहिँ द्याट विल बी भेरी गुड एन्ड राम्रो मेसेज जान्छ होला सोसाइटीलाई पनि एन्ड हेल्दी हुन्छ हाम्रो दार्जिलिङ